नमस्कार, 100% समाचारमा स्वागत छ। म कावेरी पौडेल। सुरु गरौं 100% समाचार। एसपीपी सम्झौतालाई लिएर अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा भएको छ छलफल। सरकारले एसपीपी सम्झौतालाई अगाडि नबढाउने भएकाले यस विषयलाई थप गिजोल्न आवश्यक नभएको परराष्ट्र मन्त्री नारायण खड्काको भनाई। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले समितिमा धारणा राख्दै कुनै पनि परिस्थितिमा परेर एसपीपी सम्झौतामा हस्ताक्षर नगर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई गर्नुभएको छ आग्रह। नेपाली सेनाले गत 2074 भदौमा अमेरिकालाई पठाएको पत्र आधिकारिक भएको र त्यो मानवीय सहायताका लागि गरिएको आग्रह भएको छलफलमा सहभागी प्रधान सेनापति प्रभुराम शर्माको भनाई। छलफलमा नेकपा एमालेका नेता ईश्वर पोखरेलले रक्षा मन्त्रालय सकारात्मक भनिएकोमा मन्त्रालयलाई सोधिएको हो वा होइन भनी उठाउनु भएको छ प्रश्न। नेकपा एमालेका नेता भीम रावलले एसपीपी सम्झौताको छानबिनका लागि उच्चस्तरीय समिति बनाउनुपर्ने धारणा समितिमा गर्नुभएको छ व्यक्त। नेकपा एमालेका सांसद योगेश भट्टराईले प्राकृतिक प्रकोप व्यवस्थापनका लागि पूर्व तयारी थाल्न सरकारको गराउनु भएको छ ध्यानाकर्षण। सांसद भट्टराईले मनसुनको समयमा बाढी पहिरो र डुबानको घटनाहरू घट्ने भएकाले यसको व्यवस्थापनका निम्ति पूर्व तयारी थाल्न सरकारको गराउनु भएको छ ध्यानाकर्षण। नेकपा एमालेका सांसद योगेश भट्टराईले प्राकृतिक प्रकोप व्यवस्थापनका लागि पूर्व तयारी थाल्न सरकारको गराउनु भएको छ ध्यानाकर्षण। सांसद भट्टराईले मनसुनको समयमा बाढी पहिरो र डुबानका घटनाहरू घट्ने भएकाले यसको व्यवस्थापनका निम्ति पूर्व तयारी थाल्न सरकारको गराउनु भएको छ ध्यानाकर्षण। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद एकवाल मियाले जीतपुर सिमरा उपमहानगरपालिका 6 निवासी राकेश भक्त पौडेलको हत्या सम्बन्धमा छानबिन गर्न उच्चस्तरीय छानबिन आयोगको गठन गर्न गर्नुभयो माग। सत्य तथ्य उजागर गरी अपराधीलाई हदैसम्मको सजाय दिनुपर्ने मियाको भनाई। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले भक्तपुरमा भूकम्प पीडितले पाउनुपर्ने अनुदानको दोस्रो र तेस्रो किस्ता नपाएको बारेमा अर्थमन्त्रीको गराउनुभयो ध्यानाकर्षण। इमाडोलका सुशील चटौतले आफ्नो घरमा राखिएकी 13 वर्षीय बालिकालाई बलात्कार गरेको प्रकरणको मुद्दा कमजोर बनाउन महान्यायाधिवक्ताको कार्यालयबाट सरकारी वकिललाई दबाव आएको नेकपा एमालेका सांसद कृष्ण भक्त पोखरेलको स्पष्टोक्ति। दबाव नमान्ने सरकारी वकिललाई सरुवा गरिएको प्रति पोखरेलको आपत्ति प्रकट। महिलामाथिको शोषण दमन र विभेद बढिरहेको उहाँको भनाई। राष्ट्रिय सभाका सांसदहरूले अमेरिकासँग स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौता गर्ने प्रस्ताव राष्ट्रहित विपरीत भएकाले सो प्रक्रिया अगाडि नबढाउन गरेका छन् आग्रह। एसपीपीका विषयमा प्रमुख प्रतिपक्ष दल एमाले आफै धामी आफै झाँक्री बनेको सत्तापक्षका सांसदको आरोप। नेकपा माओवादी केन्द्रकी सांसद उर्मिला अर्यालले अन्तर्राष्ट्रिय स्तरका सन्धि सम्झौताहरू गर्दा राजनीतिक दलहरूका बीचमा साझा धारणा बनाउनु पर्ने गर्नुभयो उल्लेख। अन्तर्राष्ट्रिय स्तरका सन्धि सम्झौताहरू गर्दा देशका प्रमुख राजनीतिक दलका नेताहरूको साझा धारणा बन्नुपर्ने सांसद अर्यालको भनाई। सत्तामा हुँदा राष्ट्रियता बिर्सेर विदेशीलाई खुसी पार्ने अनि प्रतिपक्ष भएपछि गाली र आलोचना गर्ने प्रवृत्ति रहेको भन्दै कुनै पनि विषयमा साझा राष्ट्रिय धारणाको आवश्यकता रहेको अर्यालको भनाई। सत्तारूढ नेपाली कांग्रेसका राष्ट्रिय सभाका सांसद प्रकाश पन्थले अमेरिकासँग स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी प्रस्ताव गर्ने काममा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई मुछ्ने काम गरिएको भन्दै गर्नुभयो खेद व्यक्त। कोइराला जस्तो निष्ठावान नेतालाई सो प्रस्तावमा मुछेर एमालेले जनतालाई भ्रमित पार्ने कोसिस गरिरहेको उहाँको दावी। बैठकमा नेकपा एमालेकी सांसद दिलकुमारी थापा रावलले सांसदहरूले उठाएका सवालहरूको जवाब दिने गरी प्रधानमन्त्री र मन्त्रीलाई रुलिङ गर्न राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हासँग गर्नुभएको छ माग। उहाँले सांसदहरूले पछिल्ला दिनमा उठाएका सवालहरूबारे प्रधानमन्त्री देउवा आफै बेखबर रहेको भन्दै जनाउनुभयो आपत्ति। सांसद रावलले सरकारले शैक्षिक सत्र सुरु भएको 2 महिना बढी हुँदा पनि विद्यालय तहको पाठ्यपुस्तक विद्यार्थीको हातमा पुर्याउन नसकेको भन्दै गर्नुभयो आक्रोश व्यक्त। सांसद रावलले मनसुन सुरु हुनु अघि नै विपद व्यवस्थापनका लागि गर्नुपर्ने तयारी समेत सरकारले नगरेको गर्नुभयो गुनासो। प्रतिनिधि सभा बैठकमा सांसदहरूले पछिल्लो समय चर्चाको विषय बनेको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीदेखि विपद व्यवस्थापनको पूर्व तयारीका विषयमा सरकारको गराएका छन् ध्यानाकर्षण। सांसदहरूले अमेरिकासँगको एसपीपी कसको पालामा र किन अघि बढाएको हो सत्य तथ्य सदनलाई जानकारी गराउन गरेका छन् माग। प्रतिपक्षी दलका सांसदहरूले अमेरिकासँगको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा तत्कालीन नेपाली कांग्रेसका सरकार जिम्मेवार रहेको भनाई गरेका छन् खण्डन। एसपीपीका सम्बन्धमा तत्कालीन नेपाली कांग्रेसका सरकार जिम्मेवार रहेको भन्ने नेकपा एमालेको आरोपको खण्डन गर्दै सांसद अमृता थापाले आफ्नै पालामा भएको गल्तीलाई स्वीकार गर्न गर्नुभयो आग्रह। अर्का सांसद अतहर कमाल
मुसलमानले अमेरिकाको स्टेट पार्टनरशिप कार्यक्रमलाई सूर्यप्रसादको प्रोपगान्डाको नामाकरण गर्नुभयो व्यङ्ग्य। सांसद खगराज अधिकारीले एसपीपीको लागि सेनाले पठाएको पत्र कसको मातहतमा गएको छानबिन गर्न आफूहरू तयार रहेको भन्दै उक्त विषय सुशील कोइरालाकै पालामा भएको गर्नुभयो दावी। सांसद उमाशंकर अर्गरियाले मधेस आन्दोलनका बेला सरकारले बनाएको लाल आयोगको प्रतिवेदन सार्वजनिक नगर्नु मधेसी र थारूमाथिको ठूलो विभेद भएको भन्दै तत्काल सार्वजनिक गर्नुभयो माग। विवादित अर्थमन्त्रीमाथि छानबिन गर्न संसदको सबैभन्दा ठूलो दलले उठाएको विषयलाई व्यवस्था गरी संसदको काम कारबाही अगाडि बढाउनु संसदीय इतिहासमा गम्भीर भूल हुने सांसद गणेश कुमार पहाडीको भनाई। आफू मातहतका कर्मचारीलाई गरेको व्यवहारले नेपाली सभ्यताको बेइज्जत गरेको भन्दै सरकारको गाली शिरोमणिको उपमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेलाई दिनुपर्ने सांसद झपट बहादुर रावलले गर्नुभयो टिप्पणी। कम्युनिस्ट पार्टीलाई एकजुट बनाउने अभियानमा आफू फेरि लागिपर्ने राष्ट्रिय सभाका सांसद वामदेव गौतमको भनाई। शुक्रबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै तत्कालीन नेकपाका सचिवालय सदस्य समेत रहनुभएका सांसद गौतमले कम्युनिस्ट पार्टीलाई एकीकृत गर्नका लागि नै आफूले कुनै पनि नेताहरूको बारेमा टीका टिप्पणी नगरेको पार्नुभयो स्पष्ट। पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका गौतमले नेकपा गठनपछि जनता खुसी भएको तर पार्टीभित्रकै उत्पन्न समस्याले सो पार्टीलाई विभाजित गरेको पनि गराउनुभयो स्मरण। स्टेट पार्टनरशिप प्रोग्राममा नेपाल सहभागी नहुने भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकालाई पत्र लेख्नुपर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको भनाई। चन्द्र स्मृति विशिष्ट प्रतिभा सम्मान हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष थापाले नेपाल कुनै पनि हालतमा स्टेट पार्टनरशिप प्रोग्राममा सहभागी हुनु नहुने गर्नुभयो उल्लेख। नेपाल अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल केन्द्रको रूपमा देखा पर्न थालेको अध्यक्ष थापाको भनाई। नेपालको दुवै छिमेकी मुलुकहरू चीन र भारतसँगको सम्बन्ध राम्रो अवस्थामा नरहेको थापाको भनाई। सरकारको क्रियाकलापका कारण चीनले नेपाललाई आशंकाको दृष्टिकोणले हेर्न थालेको उहाँको भनाई। अर्थमन्त्री जनार्दन शर्माले बजेट बनाउने क्रममा करको दर हेरफेर गर्न असम्बन्धित र गैरजिम्मेवार व्यक्तिहरूलाई संलग्न गराउन जघन्य अपराध भएको अध्यक्ष थापाको टिप्पणी। अर्थमन्त्री शर्माले अहिलेसम्म राजीनामा नदिएको तथा प्रधानमन्त्रीले नहटाएको भन्दै गर्नुभयो आश्चर्य प्रकट। उक्त कार्य संवैधानिक नैतिक र राजनैतिक दृष्टिकोणबाट आपत्तिजनक भएको उहाँको भनाई। मिटर ब्याज लिएर र जग्गा कब्जा गरेका साहुप्रति कारबाहीको माग गर्दै नवलपरासीका मिटर ब्याज पीडितले काठमाडौँमा आन्दोलन गरेका छन् सुरु। नवलपरासीका जगदीश बानिया र सुनिल बानियाले स्थानीयलाई मिटर ब्याजमा पैसा लिएर 2 लाख ऋण दिए बापत 15 लाख रुपैयाँसम्म लिएको भन्दै माइती घरमा कारबाहीको माग राख्दै स्थानीयले गरेका छन् आन्दोलन सुरु। साहु जगदीशका दाजुभाइसँग विदेश जानका लागि 1.5 लाख रुपैयाँ ऋण लिएर पनि 6 वर्ष विदेश बसेर कमाएको 12 लाख रुपैयाँ दिँदा समेत अझै ऋण चुक्ता नभएको भन्दै पैसा माग्ने गरेको मिटर ब्याज पीडित राजकुमारको भनाई। रामेछाप जिल्लामा नेपालकै पहिलो पटक डुङ्गा दौड प्रतियोगिता हुने। माझी समुदायको पहिचान संरक्षण तथा परम्परागत खेलको प्रवर्धन गर्ने उद्देश्यले प्रथम डुङ्गा खुला पुरुष दौड प्रतियोगिता आयोजना गरिएको रामेछाप जिल्ला खेलकुद विकास समितिको भनाई। प्रतियोगिता डबल र सिंगल गरी 2 विधामा खेलाइने। सिंगलतर्फ 2 जना र डबलतर्फ एक पटकमा 4 जना सहभागी हुने जानकारी। राष्ट्रिय खेलकुद परिषदद्वारा आयोजित प्रतियोगिता रामेछापको मन्थली नगरपालिका वडा नम्बर 6 स्थित तामाकोशी र सुनकोशी नदीको संगमस्थल सेलेघाटमा सञ्चालन गरिने। पानीमा डुङ्गा दौडाउने प्रतियोगिता भएकाले सम्भावित दुर्घटनालाई ध्यानमा राखी र्याफ्टिङ सहितको गोताखोर हाई अलर्टमा रहने आयोजकको भनाई। प्रतियोगितामा सहभागी खेलाडीहरू दुर्घटनामा परेमा प्रति व्यक्ति 2 लाख रुपैयाँ बिमाको समेत व्यवस्था गरिएको आयोजकद्वारा जानकारी। प्रतियोगितामा देशभरिका 20 जिल्लाबाट 1000 प्रतियोगीहरू सहभागी हुने आयोजकको भनाई। जग्गा वर्गीकरण नगरी बैंकमा धितो राख्न नपाउने व्यवस्थाको चौतर्फी विरोधपछि भूमि व्यवस्था मन्त्रालयले यो नीतिको पुनर्विचार गर्ने गरेको छ तयारी। वर्गीकरण नगरिएको जग्गा धितो राख्न नमिल्ने व्यवस्था गरेसँगै देशैभरका बैंक तथा वित्तीय संस्थाबाट ऋण प्रवाह भएको छ ठप्प। तयारी बिना नै भू उपयोग नियमावली ल्याएका कारण विभिन्न समस्याहरू देखिन थालेपछि शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सहजीकरणका लागि सरकारवाला निकायसँग छलफल गर्ने। भूमि व्यवस्था मन्त्रालयले भू उपयोग नियमावली 2079 राजपत्रमा प्रकाशित गरेर ल्याएको छ कार्यान्वयनमा। सरकारले आइतबारको सार्वजनिक विधा खारेज गरेसँगै नेपाल स्टक एक्सचेन्ज नेप्सेले शुक्रबार पनि शेयर कारोबार सञ्चालन गर्ने गरेको थियो निर्णय। शुक्रबार भने बिहान 11 बजेदेखि 1 बजेसम्म 2 घण्टा मात्रै कारोबार हुने नेप्सेले गराएको छ जानकारी। आइतबारदेखि बिहिबारसम्म दिनको 4 घण्टा अर्थात् बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म शेयर कारोबार हुने।
शनिबार र आइतबार सार्वजनिक बिदा गर्ने सरकारको निर्णयपछि नेप्सेले शुक्रबार शेयर कारोबार खुला गरेर आइतबार गर्दै आएको थियो बन्द। अमेरिकाको केन्द्रीय बैंकले ब्याजदर बढाउने गरेको छ घोषणा। विगत 30 वर्षको तुलनामा पहिलो पटक उच्च ब्याजदर बढाउने बैंकले गरेको हो घोषणा। फेडरल रिजर्भ बैंकले आगामी 3 वटा त्रैमासिकमा 1.5 देखि 1.75 सम्मले ब्याजदर बढाउने गरेको हो घोषणा। सन् 1994 पछि यति उच्च दरमा ब्याजदर बढाइएको यो पहिलो पटक। गत मार्चमा पनि ब्याजदर बढिसकेकाले अब बढ्ने ब्याजदरले अमेरिकामा महँगी निकै बढ्ने र उत्पादन क्षेत्र खुम्चिने अर्थविदहरूको अनुमान। यो वर्षको अन्त्यसम्ममा बैंकहरूले फेडरल रिजर्भ बैंकबाट सापटी लिँदा 3.4% ब्याज तिर्नुपर्ने अवस्था आउने भनाई। यसले सर्वसाधारणले पाउने ऋणको ब्याज पनि बढाउने गरेको छ निश्चित। भारतमा सैनिक भर्तीका लागि ल्याइएको नयाँ योजनाको विरोधमा भइरहेको प्रदर्शन हिंस्रक बन्दै। शुक्रबार बिहान प्रदर्शनकारीले रेलमा गरेका छन् आगजनी। प्रदर्शनकारीले बिहारको समस्तीपुरमा जम्मू तावी गुवाहाटी एक्सप्रेसका 2 वटा डब्बामा र लखीसरायमा पनि अर्को रेलमा आगो लगाइदिएको बीबीसीद्वारा उल्लेख। उत्तर प्रदेशको बलियामा पनि प्रदर्शनकारीले रेलवे स्टेशनभित्र प्रवेश गरी गरेका छन् तोडफोड। उत्तर प्रदेशको पूर्वाञ्चलको बलिया जिल्लामा प्रदर्शन उग्र, प्रदर्शनकारीद्वारा ढुङ्गा मुढा प्रहार। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले गरेको छ लाठीचार्ज। अग्निपथ नामक सैनिक भर्ती योजनाको बिहार, उत्तर प्रदेश, राजस्थान, पन्जाब लगायतका राज्यमा भइरहेको छ विरोध। योजना अनुसार 17.5 देखि 23 वर्ष उमेर समूहबाट सेनामा भर्ती लिइने। भर्ती गरिएको 4 वर्षपछि 75% जनशक्तिलाई अवकाश दिएर 25%लाई मात्रै पूर्णकालीन सेनामा परिणत गर्ने गरिएको छ प्रस्ताव। प्रस्ताव तत्काल फिर्ता लिन माग गर्दै भएको हो विरोध प्रदर्शन। सरकारले भने सशस्त्र जनशक्ति र त्यसबाट अवकाश पाउनेहरूको पेन्सन खर्च धान्नै नसक्ने अवस्थामा पुगेको भन्दै ल्याएको हो नयाँ योजना। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमले क्यानाडाको भ्रमण गर्ने। नेपाल क्रिकेट संघ क्यानले बिहिबार नेपाली टोलीले क्यानाडाको भ्रमण गर्ने गराएको हो जानकारी। क्यानाडाको भ्रमण दौरान नेपालले घरेलु टोलीसँग 2 खेलको T20 र 2 खेलको 1 दिवसीय सिरिज खेल्ने। नेपालले क्यानाडासँग सुरुवातमा T20 सिरिज खेल्ने। पहिलो T20 असार 14 गते र दोस्रो T20 असार 15 गते हुनेछ भने नेपाल र क्यानाडा बीचको पहिलो 1 दिवसीय असार 20 र दोस्रो 1 दिवसीय असार 21 गते हुने जानकारी। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको स्कटल्यान्डमा आयोजना हुने त्रिदेशीय सिरिज अघि नेपालले क्यानाडाको भ्रमण गर्न लागेको उल्लेख। नेपालले स्कटल्यान्डमा आयोजक र नामिबिया विरुद्ध खेल्ने। सिरिज आगामी जुलाईमा हुने जानकारी। सार्क प्रतिद्वन्दी भुटानलाई 50 रनले हराउँदै मलेसियामा शुक्रबारबाट सुरु भएको एसएससी महिला T20 च्याम्पियनसिपमा नेपालले गरेको छ विजयी सुरुवात। यूएसटी यूकेएम ओभलमा नेपालले दिएको 95 रनको लक्ष्य पछि आएको भुटानले 17.5 ओभरमा सबै विकेट गुमाएर मात्र 44 रन जोड्दा नेपालले निकालेको हो 50 रनको जित। मध्यम लक्ष्य सहित जवाफी ब्याटिङ गरेको भुटानका लागि छिरिङ जानगोमोले सर्वाधिक 16 रनको पारी खेल्दै नगावाङ छोडेनले 8 तथा सुनाम छोडेनले 5 रनको गरिन् योगदान। भुटानलाई सस्तमै समेट्न नेपालकी संगीता राईले लिन 4 विकेट। यस्तै कविता कुँवरले 2 तथा अस्मिना कर्मचार्य, सीता राणा मगर र इन्दु वर्माले लिए 1-1 विकेट। नेपालका लागि जल श्रेष्ठले सर्वाधिक 23 रन जोड्दा इन्दु वर्माले जोडिन् 20 रन। कप्तान रुबिना छेत्रीले 21 रन जोडिन् भने डोली भट्टले बनाइन् 5 रन। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।